आम देशभक्तहरूले महाराष्ट्र सरकारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नागरिक अभिनन्दन सहित पशुपतिनाथको पूजाको पनि कुरा भइरहेको छ। एयरपोर्टबाट सिधै पशुपतिनाथ लगेर पूजा गराउने हैन र त्यहाँबाट निर्मल निवाससम्म र्याली प्रदर्शन हुन्छ त्यो दिन र महाराष्ट्र सरकारलाई उहाँको निजी आवाससम्म हामी स्कटिङ गरेर लान्छौँ। वैशाख नयाँ वर्षको सुरुवात आन्दोलनबाटै हुन्छ र त्यो आन्दोलनको छुट्टै क्यालेन्डर सार्वजनिक हुन्छ। त्यो जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष तथा राष्ट्रको चौ अभियानका संयोजक डाक्टर मनोज कुमार झाजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण सकिएर यही वैशाख 5 गते नेपाल फिर्ती सवारी हुने जुन कार्यक्रम छ र यो कार्यक्रम चाहिँ भव्य साथ मनाउँछौँ भनेर डाक्टर झाले केही दिन अगाडि मात्रै भन्नुभएको थियो र यसको लागि विशेष तयारीमा डाक्टर झा लगायतका टिम जुटिरहेको अहिलेको अवस्था छ। के छ तयारी, यस विषयमा कुराकानी गर्नुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद सन्दीपजी। के छ विशेष कार्यक्रम तपाईँहरूको छलफलमा, एकदमै आन्तरिक छलफलमा जुटिरहनु भएको छ, के को लागि छलफल भइरहेको छ विशेष त 5 गतेको कार्यक्रमको लागि? मैले अस्ति पनि विभिन्न मिडियाहरूमा बोलेकै विषय हो। अब महाराष्ट्र सरकारको महाकुम्भ यात्रा 2077 जुन तवरले सफल भएको छ होइन र उहाँको एउटा जुन राजकीय सम्मानको साथ यहाँ त्यहाँ जुन आगत स्वागतहरू देखियो र त्यसपछि उहाँको जुन फिर्ती सवारी हुँदैछ यही 18 तारिक को 5 गते वैशाख 5 गते त्यो दिन नेपाली नागरिकको तर्फबाट नेपाली जनताको तर्फबाट हामीले हाम्रो स्वस्फूर्त भनौँ त्यसमा म व्यक्तिगत रूपमा म मात्रै होइन त्यसमा पुरै नेपाली जनता भनौँ आम देशभक्तहरूले महाराष्ट्र सरकारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नागरिक अभिनन्दन सहित पशुपतिनाथको पूजाको पनि कुरा भइरहेको छ। एयरपोर्टबाट सिधै पशुपतिनाथ लगेर पूजा गराउने होइन र त्यहाँबाट निर्मल निवाससम्म एउटा ठुलो स्वस्फूर्त नागरिकहरूको भेला र भनौँ ऱ्याली भनौँ ऱ्याली प्रदर्शन हुन्छ त्यो दिन र महाराष्ट्र सरकारलाई उहाँको निजी आवाससम्म हामी स्कटिङ गरेर लान्छौँ। जस्तो एयरपोर्टबाट पशुपतिनाथसम्मको पहिलो यात्रा हुन्छ भनेर त्यसको के महत्त्व छ? छ नि त्यसको महत्त्व। अब उता कुम्भबाट त्यहाँ पूजाआजा गरेर फर्कदै हुनुहुन्छ, हाम्रो पशुपतिनाथ भनेको राष्ट्रको देवता हुन् होइन, अनि त्यही भएर गृह प्रवेश गर्नुभन्दा पहिला पशुपतिनाथलाई ढोक्ने अनि त्यसपछि गृह प्रवेश गर्ने त्यो हो। आज छलफल नै तपाईँहरूको बैठक बसिरहेको छ, आज पनि छलफल छ, के निष्कर्ष निस्क्यो? विभिन्न यो राजनीति यो आन्दोलनलाई भनौँ यो अभियानलाई भनौँ हिन्दू अधिराज्य पुनर्स्थापनाको अभियान राज संस्था पुनर्स्थापनाको अभियान लगायतका विभिन्न मुद्दाहरू छन् सँग हामीहरू सहकार्य गरिरहेका यो आन्दोलनलाई अगाडि बढाइरहेका विभिन्न शक्तिहरूले वैशाख 5 को फिर्ती सवारीलाई नै हामीले टार्गेट गरेर बिहानदेखि नै छलफलमा निरन्तर छलफलमा छौँ। लगभग सबैसित छलफल पनि भयो, जति पनि ब्यानरहरू छन् सबैसित भइरहेको छ छलफल। आज मात्र विश्व हिन्दू महासङ्घले अनौपचारिक रूपमा आफ्नो कार्यसमितिको बैठक नै बसेर त्यहाँ छलफल गर्दै हुनुहुन्छ। अरू शक्तिहरू पनि त्यसमा सक्रिय छौँ हामीहरू सबै आआफ्नो कोणबाट। त्यो दिन चाहिँ कुनै सङ्गठनको ब्यानर युज हुँदैन, विशुद्ध रूपमा त्यो नागरिकको अभियान नागरिकको तर्फबाट हुने हो। त्यसमा कुनै कसैको मेरै सङ्गठनको ब्यानर हुँदैन, त्यहाँ आम नागरिकको स्तरबाट हुन्छ त्यो। र एयरपोर्टको मूल ढोकाबाट पशुपतिसम्म सरकारलाई महाराष्ट्र सरकारलाई पैदल मार्च गराउने पनि हामी योजना बनाउँदैछौँ। अब हेरौँ के हुन्छ त्यो दिन कतिसम्म सकिन्छ, तर त्यो हाम्रो क्यालेन्डर त्यो हिसाबले छ। र त्यसपछि पशुपतिनाथबाट फेरि स्कटिङ गरेर निर्मल निवाससम्म लाने र सायद त्यहाँ पनि केही अब भनौँ न हामीले यो त्यो दिनको वैशाख 5 गतेको कार्यक्रमलाई राजा र नागरिक साक्षात्कार भनेर राखेका छौँ कि, किनभने मैले पटक पटक भन्ने गरेका छु जुन नेपाललाई हामी गर्वका साथ हामी नेपाली भन्छौँ नि, हामीलाई गर्वको साथ नेपाली महसुस गराउने 3 वटा शक्ति हुन्, यो नेपाली निर्माण गर्ने 3 वटा शक्ति हो र देश अहिले विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा यो 3 वटै शक्ति एक ठाउँमा आउनुपर्ने नितान्त आवश्यकता देखिएको छ। त्यहीलाई एउटा झझलको दिने गरी हामीले यो नागरिक स्तरबाट आयोजना गरिएको कार्यक्रम हो। यो राजाबाट या राजाको सचिवालय या त्यताबाट केही पनि छैन, यसमा यो विशुद्ध रूपमा नागरिकले त्यो दिनको एउटा क्यालेन्डर बनाएर हामीले सम्बन्धित ठाउँमा पनि पठाएका छौँ र त्यो देखाउनु नै त्यो दिनको हाम्रो उद्देश्य नै के हो भने राजा र जनता हिजो पनि एक थिए आज पनि एक छन्
र अब यो देश बनाउने शक्तिहरु एकजुट हुनु पर्छ त्यो एउटा सन्देश दिनको लागि त्यो हामीले एउटा सानो कार्यक्रम बनाउ तर त्यसमा योजनामा तपाईले बनाएका छैन यो कार्यक्रम भनिरहँदाखेरि राजा सचिवालयमा चाहिँ जानकारी नभएको यो कार्यक्रम सम्भव हैन त्यो हामीले बनाएर पठाएको यो शेड्युल चाहिँ के छ भने नितान्त जनस्तरबाट जनताको तर्फबाट बनाएर हामीले आधिकारिक रूपमा सचिवालयलाई पनि जानकारी गराइसकेका छौं महाराजदिरा सरकारलाई पनि जानकारी भएकै होला हैन जानकारी भएकै होला त्यसरी पनि हामी गर्छौं तर हाम्रो आफ्नै तयारी छ त्यो हामीले त्यसरी तयारी गर्दै छौं विभिन्न शक्तिहरूसित विभिन्न अवसर जति एयरपोर्टबाट पशुपतिनाथ हुँदै निर्मलीबास निर्मलीबाससँग जसरी तपाईहरूले यात्रा गर्ने जुन कार्यक्रम तय गर्नुभएको छ नि यसले चाहिँ तपाईहरूले यसभन्दा अगाडि पनि भन्नु हुन्थ्यो विभिन्न दाबी प्रस्तुत गर्नुहुन्थ्यो निर्णायक आन्दोलन गर्छौँ हामी वैशाखको पहिलो हप्ताभित्र यो हुँदैछ यति गतेभित्र यो हुँदैछ राज संस्था यसरी फर्किँदैछ भनेर पहिलेसम्म चाहिँ यो दाबी मात्रै प्रस्तुत होइन दाबी भने होइन त्यही त तपाईँहरू कुरै बुझ्नुहुन्न कुरै शब्दमा टेक्नुहोस् न वैशाख पाँच गते महाराजदिरा सरकारको फिर्ती सवारीको त्यो दिन अगुवाई हुन्छ होइन र त्यो आन्दोलन होइन के त्यो उहाँलाई नागरिक स्तरबाट अभिनन्दन भनौँ स्वागत भनौँ त्यो हुने हो त्यो दिन चाहिँ त्यो आन्दोलन होइन त्यो दिन आन्दोलन गर्ने होइन तोडफोड गर्ने होइन हुन पनि हाम्रो हो त्यो अवसर मिलेको हो त्यो गर्न लागेको त्यो विशेष परिस्थितिमा विशेष कार्यक्रम दिन खोजिएको हो जनताको तर्फबाट त्यो अवस्था रह्यो आन्दोलनको कुरा हामीले पहिले पनि भनिसकेका छौँ वैशाख नयाँ वर्षको सुरुवात आन्दोलनबाटै हुन्छ र त्यो आन्दोलनको छुट्टै क्यालेन्डर सार्वजनिक हुन्छ त्यो भनेको हाम्रो मेरो पार्टीको त मेरो आफ्नो सङ्गठनको त तपाईँको वैशाख चार गतेकै थियो फिक्स थियो शनिबारको तर यो सरकारको सवारीलाई मध्यनजर गर्दै हामीले एक हप्ता पोस्टपोन्ड गरेका छौँ अर्को नेक्स्ट आउने शनिबारतिर हाम्रो सङ्गठनको हिसाबले राष्ट्रिय नागरिक आन्दोलनको राष्ट्र बचाउ अभियान जनतान्त्रिक तराई मुक्ति मोर्चाको त उद्घोष हुन्छ नै त्यो दिन त फिक्सै छ होइन लगायत हामीले अस्तिदेखि के भन्दैछौँ भने मैले पटक पटक भन्ने गरेका छौँ एकीकृत निर्णायक आन्दोलनको तयारीमा छौँ हामी र त्यसको लागि हामी विभिन्न गृह कार्यहरू गर्दै थियौँ होइन त्यो गृह कार्य अन्तिम चरणमा पुगेको छ र वैशाखको दोस्रो हप्तासम्ममा आन्दोलनको कार्यक्रमको पनि सेड्युल आउँछ तर वैशाख पाँच गतेको जुन कार्यक्रम छ त्यो नितान्त जनस्तरबाट महाराजधिराज सरकारको स्वागतको कार्यक्रम हो सहभागिता रहन्छ जस्तो भारतमा जुन किसिमको सम्मान देखिएको थियो त्यो नेपालको हकमा त्यो किसिमको सहभागिता देख्न सकिन्छ सबभन्दा पहिला एकदमै राम्रो प्रश्न उठाउनु भयो सन्दीपजी दुई तिनवटा कोणबाट यसलाई म भन्छु सबभन्दा पहिला त के छ भने आम नेपाली जनताको मन मस्तिष्कबाट अहिले पनि राज संस्था गइसकेको अवस्था छैन आम देशभक्त नेपाली नागरिकहरूले अहिले पनि राजालाई राजा नै मान्छन् होइन जुन अहिले यो देशैभरिको जुन जनउभार देखिएको छ नि राज संस्थाको समर्थन र हिन्दुत्वको समर्थनमा त्यो एउटा बाटो हो म भन्दैछु झलनाथले के बोले होइन होइन आफै चाहिँ सिम्पल राजाको गतिविधिबाट भनेर उहाँले भनिरहनु भएको छ अब झलनाथ खान राजालाई यसरी विश्व हिन्दू सम्राटको रूपमा राजाको हैसियतमा चाहिँ भ्रमण गर्न छुट छैन भनेर अब झलनाथ खनाललाई कसले अधिकार दियो कसले छुट दिने र नदिने झलनाथ खनाल के हो देशको म के सोध्न चाहन्छु भने प्रधानमन्त्री पूर्व हो नि त र प्रधानमन्त्री हुँदा पूर्व प्रधानमन्त्री हुँदैमा जे पनि बोल्न मिल्दैन नि कुरा के छ भने तपाईँले जुन सोध्न खोज्दै हुनुहुन्छ मैले अस्ति पनि पटक पटक भनिसकेका छु विश्वभरिका हिन्दूहरूको सम्राट नै हो अक्सन अहिले पनि होइन र नेपाली आम नेपाली जनताको राजा नै हुन् त्यो पाँच सातजना त्यो डलरको भरमा विदेशीका एजेन्टहरूले केही बोलिदिँदैमा केही गरिदिँदैमा केही पनि हुँदैन होइन र अब तिनीहरू आफै आत्तिएका छन् मानसिक विचलन भइरहेछ भने अब त्यसको त अब गराउनु पऱ्यो उपचार गराउनु पऱ्यो होइन त्यतातिर नजाउँ त्यो केही पनि होइन त्यो दिन वैशाख पाँच गतेको जनताको स्तरबाट उहाँले स्वागत हुँदैछ रह्यो कुरा जुन तपाईँले कम्पेयरको कुरा गर्नुभयो नि त्यो भारतमा भएको स्वागत र यहाँ भएको स्वागत पहिला पनि महाराजदिराज सरकार भनेर भन्नुभयो नि तपाईँले गगन थापा नेपाली काङ्ग्रेस दलको कुरा आउँछ झलनाथजीको नेकपा एमाले दलको कुरा आउँछ अनि दलभन्दा व्यक्ति होइन यस्ता सुन्नुहोस् दलभन्दा माथि देश हुन्छ र दलभन्दा माथि जनता हुन्छ बुझ्नु भएन कुरा दलभन्दा माथि जनता हुन्छ दलभन्दा माथि देश हुन्छ र जनआदेशभन्दा माथि केही पनि हुँदैन होइन जनआदेशभन्दा माथि केही पनि हुँदैन जनताको जनआदेशभन्दा माथि केही पनि हुँदैन यदि नेपाली जनताले राज संस्था पुनर्स्थापनाको कुरा गर्छन् भने यो दलहरूले रोकेर रोकिन्छ रोकिँदैन नि हो त्यस कारणले के बुझ्नुहोस् भने त्यो दिनको जुन वैशाख पाँच गतेको जुन जनसहभागिता हुँदैछ त्यो उल्लेख्य मात्रामा हुन्छ रह्यो कुरा महाराजदिराज सरकारको पहिला पनि भ्रमण हुँदाखेरि साङ्केतिक रूपमा
सांकेतिक रूप में सानों स्कटिंग करें लियाने लैजाने काम पैला तर इस पटक को चाहिँ अलि विशिष्ट हुँदैछ समय को मांग जनता को स्तरबाट र जनताले अर्गनाइज गरेको यो जनता को स्वस्फूर्त रूप में स्वस्फूर्त रूप में कुनै एक व्यक्ति ले गरेको होइन स्वस्फूर्त रूप में आम नेपाली को तर्फबाट महाराज दिदा सरकार को स्वागत को कार्यक्रम छ। अब रह्यो अर्को पाटो संपूर्ण देशभक्तहरुलाई यो राष्ट्र संस्था पुनर्स्थापना को आंदोलन में लागेका जति पनि संघ संगठन व्यक्तिहरु छन् र यो देशलाई पुनः हिंदू अधिराज्य को रूप में हेर्न चाहने बुझ्न चाहने जति पनि छन् त्यो व्यक्ति होस् या शक्ति होस् या घर में बसेर फेसबुक चलाएर जति पनि समर्थन जनाउनुहुन्छ वहाँ सबैलाई म के दुई हाथ जोडेर के भन्छु भने बैशाख पांच गते आइतबार बैशाख पांच गते आइतबार एक बजे तपाईहरुले कहाँ पाइप पर्छ पशुपतिनाथ को बनकाली में जमा हुनुस् तिनकुने में जमा हुनुस् र सामूहिक रूप में त्यो दिनको क्यालेन्डर पनि हाम्रो छ सम्भवतः मैले पैदल मार्चकै कुरा गरिरहा छु पैदल मार्च हुँदाखेरि सरकारले सबैको हातबाट फूल लिने अवस्था पनि आउन सक्छ र सरकार सँगसँगै पशुपति दर्शनको कुरा पनि आउन सक्छ त्यसकारणले अब मन भित्र मात्रै बस लुकाएर राख्ने चिया गफ गरेर राजा राजाको कुरा गर्ने या भन्नु न विभिन्न कोणहरुबाट गर्ने तर अब त्यो दिन चाहिँ कमसेकम एक दिन स्वस्फूर्त रूपमा आफै एक बजे तपाईं एयरपोर्ट को ढोका में आउनुस् या केरे तिनकुने बाट हिड्नुस् या पशुपति बाट जमा हुँदा यो तीन चार वटा जुन प्वाइन्टहरु छन् त्यो प्वाइन्टहरुमा हामी सबै जना भेला हौं र त्यो दिन नागरिक को शक्ति हैन राज संस्था प्रति जुन आम नेपाली को भावना जुन छ हैन त्यसलाई त्यो दिन उजागर गर्ने दिन हो त्यसकारणले लाखौं को संख्या में हजारों को संख्या में उपस्थिति जनाऊ र आफ्नो नागरिक हुनुको कर्तव्य नेपाली हुनुको कर्तव्य निर्वाह गरौ मैले अन्तिममा त्यही भन्ने हो। अब चाहिँ जति पनि शक्तिहरू छन् यो आन्दोलनमा देखिएका र जति पनि आन्दोलन घरमै बसेर यो आन्दोलनलाई विभिन्न कोणबाट सहयोग र समर्थन गरिराख्नु भएको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई दुई हात जोडी सम्पूर्ण देशभक्त आम नेपालीहरूलाई दुई हात जोडी म के अपील गर्न चाहन्छु भने तपाईहरू बैशाख पांच गते आइतबार एक बजे त्रिभुवन काठमाडौँ स्थित त्रिभुवन विमानस्थल को मूल ढोका में स्वस्फूर्त रूप से आइदिनुस् र त्यो दिन देखिने जो नागरिक सर्वोच्चता को कुरा गर्छौं हामी त्यो दिन नागरिक सर्वोच्चता जनप्रदर्शन करने दिन हो त्यो त्यसमा सक्रिय सहभागिता जनाए आफ्नो भूमिका आफै निर्वाह गरिदिनु हुनका लागि हार्दिक अपील गर्दछु। धन्यवाद।